संविधानको धारा 168 उपधारा 5 बमोजिम मुख्यमन्त्री बनेका केदार कार्की एमाले माओवादीले समर्थन फिर्ता लिएसँगै प्रष्ट अल्पमतमा परेका छन्। तर उनले एकपटक विश्वासको मत लिएपछि अब फेरि लिनु पर्दैन भन्दै अराजनैतिक अड्डी कस्न थालेका छन्। यस्तोमा कोशी प्रदेश प्रमुख परशुराम खापुङ समक्ष प्रदेशसभाको अधिवेशन आह्वान गर्नका लागि गत चैत 26 गते निवेदन दिएपछि कोशी प्रदेशसभाको अधिवेशन वैशाख 6 गते बिहिबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। वैशाख 3 गते एमाले र माओवादी केन्द्रले प्रदेशसभा सचिवालयमा मुख्यमन्त्री केदार कार्कीले वैशाख 25 गते भित्र विश्वासको मत लिनुपर्ने अन्यथा राजीनामा दिनुपर्ने बेहोरासहितको संकल्प प्रस्ताव पनि दर्ता गराएका छन्। प्रदेशसभा बैठक कसरी अगाडि बढ्छ र सरकार नयाँ बन्छ या बन्दैन भन्ने प्रतीक्षाको विषय बने पनि दलहरूको आआफ्नो जिकिर र अडान कायमै छ। तर कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आफूलाई मध्यावधि निर्वाचन रोक्नका लागि संविधानको धारा 168 5 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गरिएको भन्दै राजीनामा नदिने र आफू संविधानले परिकल्पना गरेको अन्तिम धाराको सरकार भएको भन्दै संविधानको पुरानो धारामा आएर सरकार बन्न नसक्ने बताइरहेका छन्। यो मुख्यमन्त्री चाहिँ के भन्छ, संविधानले परिकल्पना गरेको एक व्यक्तिले सबैको समर्थन लिएर तिमीले समर्थन लिएर आऊ भनेर ल्याएपछि यसमा के भन्छ भने यो दलको यो दलको यति लेटर प्याडको के हुन्छ नि होइन, लेटर प्याडको नभएपछि यसको परिकल्पना त्यही हो। अब अहिले राष्ट्रपति अल्पमतको कि बहुमतको भन्न पाइन्छ र सभामुख अल्पमतको कि बहुमतको भन्न पाइन्छ र संविधानले व्यवस्था गर्यो नि होइन, गरेपछि गरौँ सक्यो। मुख्यमन्त्रीका लागि तयारीमा रहेको एमाले संसदीय दलका नेता समेत रहेका पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्कीले केदार कार्की अल्पमतमा परिसकेको र उनले विश्वासको मत लिनै पर्ने बताएका छन्। प्रदेशसभा विघटन र मध्यावधिको कुनै सम्भावना र कानुनी आधार नरहेको दावी गरेका हिक्मतले नयाँ सरकार बन्ने समेत दावी गरेका छन्। हामीले राजनीतिक दावी पेस गरेका छौँ, त्यसपछि प्रदेश प्रमुखले आह्वान गर्नुहुन्छ, आह्वान गरेपछि हामी आफ्नो दावी पेस गर्छौँ। अब मान्छेले के भन्छ भने उहाँले लिनु पनि भएन छोड्नु पनि भएन भने के गर्नुहुन्छ, जबरजस्ती हटाउनुहुन्छ भन्छ। त जबरजस्ती भन्नु हुँदैन, संविधान कानुनले बाटो खोलिदिएको छ, अर्को सरकार बन्छ, उहाँ निवर्तमान मुख्यमन्त्री बन्नुहुन्छ। कोशीको सत्ता राजनीति पेचिलो बनिरहेको बेला संविधानविदहरूले भने आआफ्नै तर्क पेश गरिरहेका छन्। सरकार बन्ने अवस्था रहेसम्म मध्यावधि हुन नसक्नेदेखि विश्वासको मत नपाए मध्यावधि हुनेसम्मका तर्क देखिएका छन्। तर संविधानविद चन्द्रकान्त गेवाली भने विश्वासको मत लिनै पर्ने र प्राप्त नभए मध्यावधि हुने तर्क राख्छन्। मध्यावधि नै विकल्प नै हो, यदि विश्वासको मत अरू दलले या अरू सदस्यले दिनु सकियो, विश्वास मत दिनु होइन भने, किनभने उहाँ त विश्वास मत प्राप्त गरिसकेको मान्छे हो नि र 2 वर्षमा अविश्वास प्रस्ताव ल्याउन पाइन्न भनेर संविधानले परिकल्पना गर्दा गर्दै विश्वासको मत दिने जुन दलहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मैले विश्वास मत दिन सक्दिनँ भनेर विथड्र गर्ने त्यो चाहिँ जुन काम गर्नु त्यो चाहिँ गम्भीर रूपमा संवैधानिक नैतिकताको प्रश्न उहाँहरूमाथि पनि उठ्छ। कोशीमा सत्ता नेतृत्व लिन एमाले माओवादीको प्रयास र मुख्यमन्त्रीको काउन्टर पत्रले सङ्कट गहिरिँदै गएको छ। तर कोशीको स्थिति के होला भन्ने अहिले नै खुल्न नसके पनि प्रदेशसभा बैठक सुरु भएपछि धेरै विषय प्रष्ट हुँदै जाने विश्वास गरिएको छ।